क्वेशन रहेको छ फाइन्ड द भ्यालु अफ साइन 75 डिग्री प्लस साइन 15 डिग्री यो क्वेश्चन चाहिँ अब सर्ट क्वेश्चन 1 मार्क्स 2 मार्क्समा आउन सक्छ यसमा हामीले अब साइन सी र साइन डी है साइन सी र साइन डी को समको चाहिँ ब्रेक गर्नुपर्छ अब पहिला फर्मुला चाहिँ हामीले बुझेको हुनु पर्यो सो साइन सी प्लस साइन डी है यो भन्नाले चाहिँ साइन को सम छ त्यसैले प्रोडक्टमा डिफरेंट रहन्छ 2 sin cos है sin को सम मा चाहिँ sin अगाडि सो c plus d divided by 2 c minus d divided by 2 यो कुरालाई हामी यहाँ युज गर्छौ सो इक्वल टु c चाहिँ 75 d चाहिँ यहाँ 15 है c 75 d चाहिँ 15 सो sin c plus sin d भन्यो नि यो 2 sin cos हैन अनि c plus d divided by 2 C minus D divided by 2. So you want to go 2 sine 90 by 2. Right? And you go cos 75 minus 15 60 divided by 2. Then you want to go 2 sine 45 degree into cos 30 degree. Bansa amesko value raksho. Sin 45 degree ko value one ko 1 by root 2. Cos 30 को वैल्यू भनेको √3 divided by 2 अब यसमा 2 र 2 त काट्यो सो √3 divided by √2 अब एउटै रुटमा राख्यो भने चाहिँ 3/2 को स्क्वायर रुट भनेर भन्न मिल्यो सो यो नै आन्सर भयो